बाँकी सबैलाई आउँछ हाम्रो यो भगवत गीताको 5 विषय सबैजनालाई बिर्सिनु भयो भगवानलाई हात जोडौँ पहिला। ओम नमो भगवते वासुदेवाय। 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 कृष्णाय वासुदेवाय। कृष्णाय वासुदेवाय। देवकी नंदनाय च। देवकी नंदनाय च। नंदगोपकुमाराय। नंदगोपकुमाराय। गोविंदाय नमो नमः। गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं देवीं सरस्वती व्यासं ततो जयमुदीरये ततो जयमुदीरये नष्टप्रायेषु अभद्रेषु नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिके भक्तिर्भवति नैष्टिके मूकं करोति वाचालं मूलं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणे श्रीगुरुदीनतारिणे परमानन्दमाधव परमानन्दमाधव श्रीचैतन्य ईश्वर श्रीचैतन्य ईश्वर जय श्रीकृष्ण चैतन्य जय श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्री अद्वैत गदाधर शिवासादि गौरभक्तवृन्द श्रीवासादि गौरभक्तवृन्द हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे कृष्ण कृष्ण हरे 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 राम हरे राम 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 हरे हरे राम राम हरे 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 कृष्ण। यहाँहरू सबैजनालाई स्वागत छ यो लामो हाम्रो लामो अन्तरालपछि कोरोनाको लकडाउनपछि यो पहिलो चैतमा त लकडाउन भइगयो भने हाम्रो त फागुनदेखि चैत 11 देखि लकडाउन भएको हो। होइन फागुनमा एकपल्ट गऱ्यो होला हामीले चैतमा पनि गर्नु फागुनमा गऱ्यो अनि 14 देखि लकडाउन उता आउँछ नि सबै आउँछ नि आउँदैन हप्तालाई जहिले भनेको दिनकै होइन जब हाम्रो श्लोक रहेको छ श्लोक नम्बर 8 हो नि त अध्याय 1 को श्लोक नम्बर 8 श्रीमद् भगवत गीता यथारूप। भगवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदस्तिस्तथैव च भगवान् भीष्मश्च कर्णश्च
समितिञ्जय विपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च सौमदत्तिस्तथैव च भवान् भीष्मश्च कर्णश्च भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय विपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च सौमदत्तिस्तथैव च भवान् भीष्मश्च कर्णश्च भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय विपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च सौमदत्तिस्तथैव च भवान् भीष्मश्च कर्णश्च भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय कृपश्च समितिञ्जय अश्वत्थामाविकर्णश्च अश्वत्थामा विकर्णश्च सौमदत्तस्तथैव च सौमदत्तिस्तथैव च भगवान् विष्णुस्य कर्णश्च भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय विपश्च समितिञ्जय अश्वत्थामाविकर्णश्च अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च सौमदत्तिस्तथैव च भवान् भीष्मश्च कर्णश्च भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च सौमदत्तिस्तथैव च शब्दार्थमा जाउँ भवान् तपाईँ भीष्म पितामह भीष्म च पनि कर्ण च तथा कृपाचार्य च र समितिञ्जय लडाइँमा सधैँ विजय हुने अश्वत्थामा विकर्ण च एवं सोमदत्त का छोरा तथा एव निश्चय नै च पनि अनुवाद तथा तात्पर्य श्लोकोपात की जय। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने तपाईँ स्वयं भीष्म कर्ण कृपाचार्य अश्वत्थामा विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। तात्पर्य दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हुन्। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सोमदत्ती वा भूरिश्रवा बाल्हिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुन्याही बहिनी कृपिको विवाह द्रोणाचार्यसँग भएको थियो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति
स्वपदान्तिकं वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सागरनाथामृतं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादां सगणललिता श्रीविशाखान्वितांश हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। तो यहाँ यो श्लोकले कहाँ बोल्दै हुनुहुन्छ? यो श्लोक कसले बोल्नु भएको श्लोक हो? दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यलाई प्रसन्न बनाउनका लागि कूटनीतिपूर्ण रूपमा बोलिरहेको यो शब्द हो र यसलाई कसले कहाँ बताउँदै हुनुहुन्छ? सञ्जयले धृतराष्ट्रलाई बताउँदै हुनुहुन्छ दरबारमा बसेर है। उहाँले कमेन्ट्री सुनाइराख्नु भएको छ, युद्धस्थलमा के हुँदैछ उहाँ सुनाउँदै हुनुहुन्छ। त दुर्योधन कस्तो कूटनीतिज्ञ थियो, भलै ऊ अर्काको बुद्धिमा थियो तर लडाइँको विषयमा कूटनीति बहुत कूटनीतिज्ञ। यहाँ गुरु द्रोणाचार्यलाई अधर्मबाट लडाउनु थियो उहाँलाई, त्यसको लागि उहाँले धेरै कूटनीति खेलिराख्नु भएको छ। अब त्यहाँ त्यो लडाइँमा कौरवको तर्फबाट अलरेडी सेनापति तोकिसकेको थियो होइन, थियो कि थिएन? को सेनापति हुनुहुन्थ्यो? भीष्म पितामह। तर यहाँ उहाँले के वर्ड युज गर्नुभयो, शब्द के प्रयोग गर्नुभयो? भगवान तपाईँ। उहाँ योभन्दा अगाडि के भनेको छ भन्दाखेरि मेरो यो हाम्रो सेनाको तर्फ प्रमुख योद्धाहरू सेनापतिहरू को छ त्यसको लिस्ट म पठाउँछु है भनेर गुरुलाई भन्ने गर्ने। अब सबैलाई थाहा छ कि त्यहाँ सेनापति को हो भन्दा भीष्म पितामह सेनापति हुनुहुन्छ अहिले गुरुको भनेदेखि उसले सुरु गरेको उसबाट भगवान तपाईँ एउटा सेनापति, भीष्म पितामह अर्को सेनापति। अब उहाँको पालो कतिखेर आउँछ सेनापति भने भीष्म पितामह लडेपछि होइन। तर उसले कूटनीति कस्तो प्रयोग गर्दैछ भन्दाखेरि कूटनीति हेर्नु, उसको धर्म सम्बन्धी बुद्धि छैन तर कसरी यो सम्पत्तिलाई आफ्नो मुठीमा राख्ने हो त्यसको लागि उसले कूटनीति प्रयोग गर्दछ। आफ्नो शक्तिशाली गुरुलाई खुसी पार्नको लागि कूटनीति चाल। त अलरेडी सेनापति हुनुहुन्थ्यो भीष्म पितामह, त्यसमा उहाँले भन्दै हुनुहुन्छ भगवान तपाईँ एउटा सेनापति, भीष्मश्च पितामह भीष्म, कर्णश्च कर्ण अनि कृपश्च तपाईँको जेठान कृपाचार्य होइन, अश्वत्थामा उहाँकै पुत्र हो होइन। र अर्को को छ विकर्णश्च, विकर्ण को भन्दाखेरि दुर्योधनकै भाइ। र सौमदत्त यो एउटा कुन राज्यको राजाहरू बताइयो यहाँ भन्दाखेरि बाल्मिकहरूको राजा। र उहाँहरू यसरी यहाँ बताइयो। र यिनीहरू के छन् भन्दा समितिञ्जय, कहिले युद्धमा नहार
पितामह भीष्म कहिले हार्दैन। देवताहरू पनि डराउने हुनुहुन्छ, शस्त्र विद्यामा निपुण हुनुहुन्थ्यो होइन। त्यसैले उहाँले आफ्नो गुरुलाई पनि जित्नुभयो। उहाँको गुरु को हुनुहुन्थ्यो? परशुराम। भीष्म पितामहको गुरु हुनुहुन्थ्यो परशुराम, जसले 21 पटक पृथ्वीबाट क्षत्रिय राजाहरूलाई सफाया गर्नुभएको थियो। त्यस्तो व्यक्तिलाई पनि पितामह भीष्मले युद्धमा हराउनु भएको थियो होइन। र त्यस्तो शक्तिशाली, महान शक्तिशाली हुनुहुन्थ्यो। उहाँसँग युद्ध गर्ने अर्जुनको के थिएन? तिमिङ्गला भनेको छ। तिमिङ्गला भनेको के? समुद्रमा जो ठुलो ठुलो माछा हुन्छ त्यो माछालाई पनि निल्ने माछा, त्यसलाई भन्छ तिमिङ्गला। यस्ता सेनापतिहरू, कति सेनापतिहरूलाई एकैचोटि निल्न सक्ने भीष्म पितामह त्यस्तो व्यक्ति र त्यस्तो व्यक्तिहरू मेरो तर्फमा हुनुहुन्छ जो चाहिँ लडाइँमा कहिले हार चाहेको छैन भनेर उहाँले भन्दै हुनुहुन्छ। तर यो लडाइँमा हार चाहेको छैन, सधैँ विजयी हुन्छन् भने विजयी किन भएन त? यिनीहरू अन्तिममा गएर जो लडाइँ भए, यहाँ अझै हाम्रो त्यो श्लोक आइपुगेको छैन। अगाडि एउटा श्लोक आउँछ, जब मलाई लाग्छ त्यो शङ्ख घोष गरेको श्लोकहरूबाट अगाडि गएको थिएनौँ हामी। ठिक छ, त्यो पछि आउँछ। जब यो त तपाईँहरूले एकचोटि पढिसक्नु भएको छ, दुईचोटि तिनचोटि पनि पुग्यो होला। त त्यहाँ एउटा श्लोक आउँछ, जब भगवान्ले आफ्नो दिव्य शङ्ख बजाउनु भयो, अर्जुनले बजाउनु भयो, पाँचै पाण्डवहरूले जुन बजाए शङ्ख त्यसलाई दिव्य शङ्ख भनिएको छ। त्यो शङ्खलाई दिव्य शङ्ख भनेर नाम दिएको छ है। शङ्ख तर्नु दिव्यम है, दिव्य शङ्खहरू बजाउनु भयो भनेको छ। भगवान् श्रीकृष्णले कुन बजाउनु भयो? पाञ्चजन्य। अनि के अरे अर्जुनले कुन बजाउनु भयो? देवदत्त। पाञ्चजन्य ऋषिकेश देवदत्त धनञ्जय। पौण्ड्रु नामको शङ्ख बजाउनु भयो कसले? भीमले। अनि सुघोष मनिष पुष्प उसले बजाउनु भयो, नकुल र सहदेवले। युधिष्ठिर महाराजले के बजाउनु भयो? अनन्त विजय, उहाँको शङ्ख बनाऊ है। यो शङ्खहरूको नाम चाहिँ नाम मात्रै पढ्नु पाइन्छ, अहिले हामीले हेर्न पनि पाइँदैन, लेख्न पाइँदैन होइन। त यस्तो शङ्खहरू बजाउनु भयो। तर कौरवहरूको पक्षमा जुन शङ्ख बज्यो त्यो शङ्खलाई दिव्य भनिएको छैन। भनेपछि वेदव्यासले पक्षपात गर्नुभएको त लेख्दाखेरि? छैन है। र यो शङ्ख बज्दाखेरि यस्ता यी सुरवीरहरूको अहिले नाम आयो होइन। दुर्योधनले यहाँ चप्लुसी गरेर नाम बताइरहेछ को भन्दाखेरि द्रोणाचार्य, भीष्म पितामह, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्त आदि यस्ता वीरहरू पनि के थियो, के भयो त भन्दाखेरि उनीहरूको मुटु थर्काइदियो। कसको शङ्खले? भगवान् श्रीकृष्णले बजाउनु भएको, अर्जुनले बजाउनु भएको, राजा युधिष्ठिरले बजाउनु भएको, भीमले र नकुल सहदेव, यति पाँच पाण्डव लगायत भगवान् श्रीकृष्ण यति जनाले बजाएको यो 6वटा शङ्खले त्यो कुरु पक्षको मुटु थर्काइदिएको थियो होइन। त्यो श्लोक पनि तपाईँहरूले पढ्नु भएको छ। किन थर्क्यो होला त मुटु? थाहा छ? होइन, कसैलाई अन्दाज आउँछ? हार जित त हार्ने त उसले सपनामा सोचेको छैन दुर्योधनले। किनकि पितामह भीष्म पितामह के छ? कवच, इच्छा मृत्यु। जब तक इच्छा गर्नु न, फेरि जब तक उहाँको हातमा शस्त्र अस्त्र छ कसैले पनि
एट्याक गर्नै सक्दैन। द्रोणाचार्य पनि त्यस्तै मृत्युले हुँदैन। द्रोणाचार्यको पनि हातमा जब तक शस्त्र छ कसैको केही लाग्दैन है। त त्यस्तो त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। अनि त्यस्तो व्यक्तिहरूको उसमा उसले त हार्ने त सोचेकै छैन। अनि फेरि उसको कति 4 अक्षुणी सेनाको फरक छ, 7 र 11 हो नि। 7 अक्षुणी सेना के अरे युधिष्ठिर महाराजको पक्षमा छन् भनेदेखि यता दुर्योधनको पक्षको सेनाहरू कति थियो भन्दाखेरि 11 अक्षुणी सेना। 4 अक्षुणी कम छ। 1 अक्षुणी भनेको 4 लाख कति हो? 4 लाख जस्तो लाग्छ मलाई। त त्यति डिफ्रेन्ट छ। अनि अब त्यो 4 अक्षुणी सेना कम छ उसको। अनि उसले भनेको छ यो भीमले रक्षित गरेको सेना भनेको एकदम कम्ती छ, भीमद्वारा रक्षित पाण्डव सेना। त हाम्रो सेना पनि सङ्ख्यामा पनि बढी छ र हाम्रो योद्धा पनि को छन् भन्दा यस्तो खालको सेनापतिहरू हुनुहुन्छ, त्यो स्योर जितिन्छ। तर जब भगवान्ले र त्यो युद्धको सँग उद्घोष गरियो, उद्घोष गर्दाखेरि उनीहरूको हृदय विदीर्ण भयो। यो विषय विशेष छ। किन विशेष छ भन्दा अब एउटा उदाहरण, एकदम राम्रो उदाहरण हाम्रो जो सिनियर प्रभुजीहरूले पनि प्रदान गर्नुभएको छ। यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि सपोज सबैजनाले गाडी लिएर बाटोमा हिँडिरहेछ है, गाडी लिएर बाटोमा हिँडिरहेछ। कोही लाइसेन्स लिएर गाडी चलाइरहेछ, कोही लाइसेन्स बिना चलाइरहेछ। ट्राफिकले अब सिटी फुक्यो, कसको लागि फुक्यो? सिटी त फुक्यो, तर त्यहाँ डराउँछ को? जो लाइसेन्स छैन तर चलाउने एक्सपर्ट छ, डराउँछ नि होइन है। त यहाँनिर उहाँहरूले शङ्ख उद्घोष गर्नुभयो। यो शङ्ख के हो भन्दा धर्मको प्रतीक हो। धर्मको निमित्त त्यो शङ्ख बज्छ। अनि यहाँ लडाइँ के छ? धर्म र अधर्मको बिचमा लडाइँ छ होइन। अनि उहाँहरूको भित्र हृदयमा अधर्म थियो नि त, लाइसेन्स छैन त्यहाँ उभिने। त्यो भएर त्यो धर्मको शङ्ख फुक्दाखेरि उहाँहरूको हृदय विदीर्ण भयो, चिरियो। त यस्तो व्यक्ति भएर के भयो त? यदि महान व्यक्तिहरू पनि हुन्छन् तर अधर्मको पक्षमा खडा छन् भने उनीहरू पनि मृत्युलाई चाख्नुपर्छ, स्वीकार गर्नुपर्छ। त्यस कारणले यो एकदम बुझ्नुपर्ने यो धर्म होइन। सुरुमै आयो धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युद्धोत्सव मामका पाण्डवाश्चैव किम कुरुक्षेत्र। यो धर्म क्षेत्रमा भइरहेछ र यो धर्म युद्ध। भगवान् आउनुभयो किन? धर्म संस्थापनार्थाय सम्भवान। यस्तो भगवान् जसको भगवानको विषयमा जो हाम्रो एउटा श्लोक छ, अहम सर्वस्य प्रभवो मत्त सर्व प्रवर्तते इति मत्वा भजन्ते माम उदाभाव समन्विता। 10:8 हो, 10:8 श्रीमद् भगवद गीता। त भगवान्ले जो बताउनु भयो अहम सर्वस्य प्रभु हो होइन। म सबैको उत्पत्तिको कारण हुँ होइन। म नै सबैको उत्पत्तिको कारण हुँ र सबै मबाटै हुन्छ। यही हो 10:8। त सबै सृष्टिकर्ता स्वयं त्यहाँ लडाइँमा हुनुहुन्छ होइन। तर उहाँ कुन पोस्ट सम्हालिरहनु भएको छ? एउटा रथको के भनेको छ? सारथी, च्यारियट ड्राइभर। एउटा ड्राइभर पोस्टमा बस्नु भएको छ भगवान्। यत्रो चराचर जगतको मालिक। कहिलेकाहीँ हामी मन्दिरमा गएर अलिकति अर्कोले चाहिँ अलिक अर्कै खालको सेवा लियो, अर्कोले चाहिँ अर्को सेवा भाग चाहिँ अर्को खाल झाडु लाउनै पऱ्यो भने मलाई
तर त्यहाँ सेवामा भगवानले के गर्नुभएको थियो होइन। अनि जस्तो कि भगवानले महाराज युधिष्ठिरको राजसूय यज्ञमा के सेवा लिनुभएको थियो? अतिथिहरूको पादुका सेवा लिनुभयो। चरण पादुकाहरू थम्काउने, उहाँहरूको चरण पखाल्ने होइन। अनि अर्को सेवा के लिनुभयो? उहाँहरूले खाएको पत्तललाई उठाउने, जुठो पत्तललाई उठाउने। पत्तल दिने सर्भिस अर्कै थियो, तर त्यो जुठो उठाउने सेवा लिनुभयो। भगवानले सानो काम गरेर सानो हिँड्दैन भन्ने उदाहरण दिँदै हुनुहुन्छ होइन। किन त्यो उदाहरण दिँदै हुनुहुन्छ भने गीतामै भगवानले भन्नुभएको छ 4औं अध्यायमा, यत् यत् आचरति श्रेष्ठ तत्तत् एवेतरोजना स यत् प्रमाणम कुरुते लोकस्तत् अनुवर्तते। त भगवानले भन्नुहुन्छ जो श्रेष्ठ पुरुषले जो युगको युग पुरुषहरू हुन्छन् तिनीहरूले जे आचरण गर्छन् होइन, जे व्यवहार गर्छन् लोकस्तत् अनुवर्तते, लोकहरूले त्यसकै अनुसरण गर्छन्। त्यसैले यो अर्जुन, मैले यो तीनै लोकमा गर्नुपर्ने कार्य केही पनि छैन, किञ्चित केही पनि छैन, तर पनि म आउँदा बारम्बार कर्म गर्छु, बारम्बार कार्य गरिरहन्छु। किन भन्दा यदि मैले कार्य गरिनँ भने त यो सबैको संहारको कारणै म बनिन्छु। किनकि मेरो जो वृत्तिलाई हेरेर उनीहरूले नि काम गर्दैन, काम नगरिसकेपछि संसार चल्दैन। त्यस कारणले गर्दाखेरि अर्जुन, मैले गर्नुपर्ने कर्तव्य केही नहुँदा पनि म बारम्बार कर्ममा लागिरहेको छु। अहिले पनि युद्धमा भगवानलाई के जरुरी थियो? सुनामी ल्याइदिँदाखेरि भइहाल्थ्यो, तर सुनामी ल्यायो भने पापी पनि धर्मात्मी पनि सबै मर्छ। त्यसैले भगवानले त्यो उपयुक्त स्थल घरमा छुट्टै गुरुक्षेत्रले त्यसलाई उपयोग गर्नुभयो। र यो यस्तो हो। त्यसैले हामीले यो कुरालाई बडो सावधानी भएर बुझ्नुपर्छ। र अहिलेको विशेष परिस्थितिको एउटा सानो प्रसङ्गलाई म हजुरहरू समक्ष भन्छु। हामीले हाम्रो आसपासमा धर्मका धेरै धर्मधरहरू देख्छौँ होइन। अनि जस्तो यहाँ हाम्रो अहिले के छ, आधुनिकीकरण, धर्ममा पनि आधुनिकीकरण भनेर व्यक्तिहरूले यो हिन्दू धर्म पुरानो धर्म के मान्ने, विदेशको हाय हेलो गर्ने धर्म मान्ने, ह्यान्डसेक होइन, हात मिलाउने चुम्मा चापी गर्ने धर्म मान्ने। त आज कोरोनाले के सिकायो? हात मिलाउने धर्मलाई, त्यो विज्ञानलाई विज्ञान रहेछ त। अहिले उनीहरू बाध्य भएर नमस्कारमा आए है। हामीलाई वेदले सुरुदेखि नै नमस्कार गर भनेर सिकाएको छ होइन हो, बुझ्नुभयो? हाम्रो त्यसैले हाम्रो धर्म यो कुरो बुझ्नुहोस् यहाँ है। हजुरहरूले नि बुझिसक्नु भएको छ। यदि बुझ्नु केही काहीँ बताउनलाई अलिक गाह्रो लागेको थियो भने अब बुझ्नुहोस् कि अहिले कोरोनाको शङ्का भयो भने के भन्छ मान्छेले? क्वारेन्टाइनमा लगेर हालिदिन्छ होइन हो। क्वारेन्टाइनमा कति दिन बस्नुपर्छ? 14 दिन होइन। अब विचार गर्नुहोस् त, हाम्रो घरमा कोही बाउ काका हजुरबाउ कसैको परलोक भयो, देहावसान भयो होइन, देह त्याग भयो, उहाँहरूले देह छोड्नु भयो भने त्यो घरको मान्छे कति दिन? 13 दिन क्वारेन्टाइन बस्दैन हो। 13 दिन त्यो मान्छेको अरूसँग संसर्ग हुन्छ हुँदैन। यो हाम्रो विज्ञान रहेछ नै छ धर्ममा। अनि हाम्रो धर्म पुरानो भयो भन्छ मान्छेले, समयसँग परिवर्तन गर्नुपर्छ। आज क्वारेन्टाइनमा किन बसेको यी विज्ञान वैज्ञानिकहरू? हाम्रो ऋषिमुनिले पहिलेदेखि क्वारेन्टाइनमा राखेको छ हो कि होइन? पहिल्यैदेखि क्वारेन्टाइन बनाएको छ नि। 13 दिन क्वारेन्टाइन घरमा, त्यो मान्छे कोहीसँग पनि संसर्ग हुँदैन। सेतो वस्त्र धारण गर्नुपर्छ, किनकि यो मैला भएको छिटो देखिन्छ हो। बिना सिलाएको वस्त्र फेरि छिटो सुक्छ, घाममा राखेपछि हावामा पनि सुक्छ
त्यहाँ कुनै जीवाणु कीटाणु रहँदैन। बुझ्नुभयो है? एकपटक दिनमा धुएकै हुनुपर्छ त्यो लुगा, नधुइकन त्यो 13 दिन त्यहाँ बस्दैन है। तिलकुश लिएर ब्राह्मणले अभिमन्त्रित गरिसकेर दिएपछि उनले त्यहाँ राखेर स्नान गर्छन्। यसमा के छ? विज्ञान छ नि है। साबुनले मिची 20 मिनट धुनु हात भन्छ। हाम्रो संस्कारमा बाहिरबाट आएपछि हात गोडा नधुइकन भित्र गृह प्रवेश हुँदैन। अहिले विदेशी संस्कारले जुत्ता लाएर सिधै बस्न, अहिले त हात गोडा धुनु पर्दो रहेछ भनेर कोरोनाले सिकाएन। उनीहरूले जुत्ता लाएर अब कहाँ घुमेर आएको थियो, अब त्यो जुत्ता लाएर भडार कोठामा पसेन नि त अहिले त। यो तपाईँले यो हिन्दू धर्म यो सबैभन्दा यो गए गुज्रेको यस्तै कारणले गर्दा हामी डेभलप नभएको भन्थे। आज आएर त उनीहरूले त कोरोनाले त त्यसै भन्ने व्यक्तिहरूले आज घरमा गराउँदैछन्। जबकि हाम्रो धर्म संस्कारमा बाहिरबाट आइसकेपछि त्यो जुत्ता परै पर्यो, चप्पल लगाएर हात गोडा धो होइन। हात पनि जति शरीर कपडाबाट बाहिर छ त्यसलाई कपडा पनि सुर्केर कुइनासम्म धुने, गोडा पनि घुँडासम्म धुने होइन, मिचिकन अनि प्रवेश गर्ने। पहिलेदेखि छ हो, विज्ञान रचेको रहेनछ। हाम्रो धर्म संस्कृति भनेको पुरानो त यो यस्तो पुरानो भयो, चलन हटाउनुपर्छ, जुत्ता लाएर गर्नुपर्छ। जुत्ता लाएर किचनमा, अहिले जुत्ता लाएर किचनमा जान्छन्, बाहिरबाट आएर सिधै जाँदैन त। त्यही वैज्ञानिकले सिकायो त। अहिले हुँदैन यसरी जाने बित्तिकै के हुन्छ? सङ्क्रमण, बाहिरबाट आएको सङ्क्रमण घरभित्र पस्छ। अनि हाम्रो के थियो संस्कार भन्दाखेरि यो चिजहरू प्रयोग नगर्ने, यस्तालाई यो चिजलाई बाहिरै राख्ने, अनि त्यहाँबाट हात गोडा धोएर भित्र पस्ने। भित्रको लागि अलगै चप्पल खराउ हुन्थ्यो। तपाईँको अहिलेको हाम्रो यो नाइलन चप्पलले हाम्रो आयु घटाइरहेछ। त्यसैले हाम्रो जो विज्ञान थियो त्यो विज्ञानले खराउ लगाउँथ्यो। काठमा टेक्दाखेरि तपाईँको कहीँबाट हाम्रो जुन यो इनर्जी छ त्यो इनर्जी गएर उसमा के भन्छ यसलाई अर्थिङ भनेको त बुझिन्छ नि, चुइँदैन, चुहावट हुँदैन है हाम्रो शरीरको पावर इनर्जी। अब यो विज्ञान हो। अहिले आएर यिनीहरूले यो कुराहरूलाई विचार गर्दैछ। अब प्लास्टिकको युग आएको छ। प्लास्टिकमा कति घन्टा रहन्छ कोरोना? 72 घन्टा प्लस कति रहन्छ प्लास्टिकमा? तामामा कति रहन्छ? 7-8 घन्टामा मरिहाल्छ। त्यति पनि रहँदैन। अब त्यो तामा पनि हामीले त्यो ताम्रो पत्रहरू किन युज गर्थ्यौँ, प्रयोग गर्थ्यौँ? त्यसै प्रयोग गरिकन यसमा विज्ञान छ। तामाको भाँडामा राखेको पानी अहिले उता पाश्चात्य देशको वैज्ञानिकहरूले त्यो पानी पिउँछन्। पञ्चगव्य के हो त? हेर्नु त, 13औं दिनमा त्यो क्वारेन्टाइनमा बसेको मान्छेलाई बाहिर निकाल्दाखेरि के त पञ्चगव्य पानी। त्यो जति पनि गएका मलामीहरू थियो के खानु, गौत खानु बोलाएको भन्थे। त्यहाँ पञ्चगव्य अभिमन्त्रित गरेर राखिएको हुन्थ्यो, अभिमन्त्रित। त्यो त्यसै पनि पावर छ त्यसमा, अझ मन्त्रको पावर थपेर अब त्यो एक चम्मच सबैले खाएर हातमा यसो दल्दैन। यो सेनिटाइजर भयो बा। अहिले रक्सी मिसाएको सेनिटाइजर प्रयोग गर्नु भन्छ, 70% अल्कोहल। म अस्ति एउटा अफिसमा छिरेको थिएँ, मलाई अनिवार्य लगाउनु भन्यो। यहीँ ब्याङ्कमा गएको थिएँ अनि गेटमै राखिदिएको रहेछ। ल यो त लाउनुपर्छ त भन्यो। अनि मैले भने बाबु म यो लाउँदिनँ, यो अल्कोहल छ, म अल्कोहल टचै नगर्ने मान्छे, म किन अल्कोहल टच गर्ने? म कसैलाई पनि छुँदिनँ होइन, कसैलाई पनि छुँदिनँ। बस साबुन पानी छ भने दिनु, हात धुन्छु, होइन भने यो सेनिटाइजर त म प्रयोग गर्दिनँ। गौत छ भने दिनुहोस्, गौत त राख्दैन। अब गाई नै भेटिँदैन होइन। अनि अब गाईको चलन हराएर मान्छेलाई भैँसीको दुध बाक्लो लाग्छ होइन। अनि अब यो गाईको गौत सेनिटाइजर हो, बुझ्नुभयो?
पञ्चगव्य बनाएपछि अझ त्यो स्ट्रङ सेनिटाइजर त्यो तपाईँले लोकल गाई जुरोवाला अनि त्यो अझ जङ्गल चर्ने त्यसले अन्न नखुवाएको हुँदाखेरि त अझ त्यो त एकदम 100% प्योर हुन्छ। अन्न खाए पनि 70% चाहिँ घाँस खान्छ र 20 देखि 30% चाहिँ यसो दाना चोकर खुवाइएको छ भने त्यो गाईको चल्छ हाम्रो। त्यो गाईबाट प्राप्त गहुँतलाई तपाईँले हात धुँदा प्रयोग गर्नुहोस्, तपाईँको त्यो कुनै पनि विदेशी कम्पनीले बनाएको सेनिटाइजर प्रयोग गर्नु पर्दैन। आज हाम्रो यो गहुँतको विज्ञानलाई अहिले अमेरिकाले पेटेन्ट राइट लियो। गहुँत यो अहिले विज्ञानमा सबैभन्दा अगाडि भएको देश कुन छ? अमेरिका होइन हो कि होइन? विज्ञानमा सबैभन्दा विज्ञानको पावरमा सबैभन्दा अगाडि भएर त सबैलाई धम्की दिइरहेको छ विश्वलाई उसले होइन। त्यो देशले आज गहुँतको पेटेन्ट राइट लिएको छ। यो वेदमा भएको कुरो हो नि। अनि यो क्वारेन्टाइन सिस्टम हाम्रो अलरेडी मैले क्वारेन्टाइनको मिनिङ बताएँ तपाईँहरूलाई कि 13 दिनसम्म त्यो व्यक्ति घरभित्र बस्छ क्वारेन्टाइनमा, कसैले टच गर्दैन उसलाई। उसको भित्र पनि एउटा सर्टेन एरिया हुन्छ, त्यहाँनिर धागोको भए पनि बाँधिएको हुन्छ बोर्डर, त्यहाँबाट उता जाँदैन मान्छे। सकेसम्म त ढोकाबाट भित्र प्रवेश नगर्ने हो, तर अहिले मान्छे धागोको सिमाना लाउनु थालेको छ। क्वारेन्टाइनको हिसाबले पनि बुझ्नुपर्छ त्यो ढोकाबाट जानु हुँदैन, च्याएर बोल्ने हो के चाहिएको छ कि काँडा पानीको लागि केही सिद्धिएको छ कि केही दिनुपर्छ कि दिने पनि एउटै मात्रै व्यक्ति हुन्थ्यो हो। त्यहाँ त्यो क्रियापत्री बसेको मान्छेलाई दिने घरकै एकजना सदस्य मात्रै हुन्छ, एउटा बुहारी या चेलीहरू बोल्छन् होइन। एउटै व्यक्तिले मात्रै चाहिँ त्यहाँ 2-3जना व्यक्तिले दिँदैन थियो। त्यो क्वारेन्टाइनमा जाने एकजना मात्रै व्यक्ति, एकजना जसले सुरु दिनदेखि दिएको छ त्यो अन्तिम दिनसम्म त्यसैले दिने किन भनेको? क्वारेन्टाइनमा बसेको मान्छेलाई बाहिर एउटाले ल्याएर दिन्छ अनि त्यसले क्वारेन्टाइनको एरियाभित्र ल्याएर दिन्छ, त्यही क्रम चल्छ। त्यो बाहिरको मान्छेसँग पनि उसले टच गर्दैन र बाहिरको मान्छेले पनि उसलाई टच गर्दैन, त्यो मान्छेले पनि भित्र बसेकोलाई टच गर्दैन, भित्रकोले पनि उसलाई टच गर्दैन। ल्याएर उसले सामान त्यहाँ राखिदिन्छ, भित्रकै मान्छेले तानेर लाने हो। अब उसलाई बाहिर निस्किने ठाउँ पनि सीमित एरिया नहुने, धारासम्म जाने हो, टोइलेटसम्म जाने हो, त्यहाँदेखि छैन भने त्यो घामसाम ताप्ने पनि अब पछि 14 दिनपछि क्वारेन्टाइन सिद्धिन्छ। अनि हो अहिले क्वारेन्टाइनको विज्ञानले गर्दा बुझ्नुहोस् हाम्रो धर्म कति पर्फेक्ट थियो। त यो क्वारेन्टाइन 14 दिन भनेर अहिले के गरिरहेछ मान्छेले भन्दाखेरि 9 दिन बसिरहेछ। 9 दिन बस्दाखेरि अनि के अरे स्वाब परीक्षण गऱ्यो, स्वाब परीक्षण गर्दाखेरि पोजिटिभ के अरे नेगेटिभ आयो भनेदेखि अनि छुट्टी दिइरहेछ। र पनि घरमा अलिक सावधानी बस्नु होला भनेर क्वारेन्टाइनबाट छुट्टी दिइरहेछ। 14 दिन बसेको छैन, 1-2 बस्या होलान् जसको रिपोर्ट आएन या रिपोर्टमा केही शङ्का भयो, 1-2 बस्यो भने 14 दिन। नत्र भने 14 दिनपछि क्वारेन्टाइनबाट छुटेर गएको मान्छे घरमा त्यो रोग देखा परेर मऱ्यो त, मरेको छ पश्चिममा। त यसको केही बुझ्दैन यहाँ त त्यो किनकि त्यो यो विज्ञानलाई अपनाएन नि त। त्यसैले हामीले जो हाम्रो आसपासमा जो मान्छे लोभ लालचले धर्म परिवर्तन गरेका छन् तिनीहरूलाई यो उदाहरण दिएर बुझाउन सक्नुहुन्छ तपाईँहरू सबैले है। यो एउटा विशेष टिप्स हो, यो उनीहरूको आँखा खोल्न सक्ने, किनकि यो भएको घटना हो नि त आँखा अगाडि। ल तपाईँ जसले बाइबलमाथि विश्वास गरेर गएको छ, बाइबललाई फलो गरेर क्रिस्चियन भएको छ, तिनीहरूको घरमा मऱ्यो भने 13 दिन क्वारेन्टाइन बस्छ? बस्दैन त। अनि त विज्ञान कहाँ रहेछ? धर्मभित्र विज्ञान, वास्तवमा विज्ञानलाई अपनाएको धर्म कुन हो भनेर त बुझ्नु सक्यो नि त। अब त आँखा खोल्नुपर्छ मान्छे। बाइबल फलो गर्ने कसैको घरमा पनि उनीहरूले लास बाकसमा लगेर थन्काएर राखे, खाल्डा खनेर हालेपछि एकछिन प्रार्थना गरेर आएपछि सुत्यो उनीहरूको मुख पनि बाराइ छैन, केही पनि बाराइ छैन।
हामीले यहाँ मुख बारेर बस्नु 13 दिनसम्म त्यहाँनिर घिउ र भात अमिलो है। अहिले कागतीको रस खानु किन भन्छ? सिट्रस पिउनु ज्यादा से ज्यादा किन भन्छ? हामीलाई कागतीको रस, कागती काटेर दिन्थ्यो, सँगै कागतीहरू हुन्थ्यो। तँलाई कतिवटा चाहिन्छ? हाम्रो भाइ खै दाजु तँलाई कतिवटा चाहिन्छ? दाजु तपाईँलाई कति चाहिन्छ? हामी म चाहिँ माइलो भाइ हो, माइलो भाइ म, अनि कान्छो अर्को कान्छो र म चाहिँ त म गरेर बोल्छु। दाजुलाई चाहिँ तपाईँको दाजु चाहिँ धेरै ज्ञान छ क्या। म र दाजुको फरक चाहिँ 10 वर्ष ठुलो हुनुहुन्छ दाजु, अनि भाइ र म चाहिँ अब 4 वर्ष मात्रै ग्याप थियो। अनि त्यसपछि भाइ र म चाहिँ अब सँगसँगै उयो गरेको। अनि त म भन्दा नि मलाई कतिवटा चाहिन्छ भनेर सोध्थ्यो। एउटा चाहिँ राखिदिइराख्नु, चाहियो भने मागो राख्नु, ती छेउमा राख्नु भन्थेँ होइन। अदुवा होइन, अनि गाईको घिउ होइन। त्यहाँ अरू केही चल्दैन। हेर्नुहोस् त, क्वारेन्टाइनमा बस्दाखेरि के खानुपर्छ यो हामीलाई हाम्रो ऋषिमुनिहरूले रिसर्च गरेर पहिल्यै राखिदिएको थियो। अहिले यी वैज्ञानिकहरूले बल्ल बल्ल धेरै मान्छे मरिसकेपछि होइन कागतीको रस पिउनु यो शरीरमा इम्युनिटी पावर बढ्छ, हामीलाई पहिल्यै छुट्याएर राखिदिएको थियो त हाम्रो वैज्ञानिकहरूले। अदुवा, कागतीको रस होइन, अनि हामीले काडा पानी होइन। उमाल्ने त्यसलाई सँगै फेरि हजुर, कागतीको रस र अदुवा पानीमा उमाल्ने त्यो होइन, त्यतिकै खाने हो नि पानी। बोइल राइस जो पकाएको पितलको भाँडामा पकाइन्छ। पितलको भाँडामा पहिला पायस पकाएर पितृलाई लडाइयो, त्यस पछाडि अनि अर्को फेरि त्यो भाँडा माझेर फेरि राइस पकाइन्छ। पकाइसकेपछि त्यो हामीले कति चाहिँ त्यो फेरि राख्न पाइँदैन, लिमिटेड पकाउनु पर्छ। ठिक्क फेरि फ्याँक्न पनि पाइँदैन, ठिक्क पकाउनु पर्छ त्यो। अनि त्यसलाई अब तातो केराको पातमा राख्ने है। केराको पातमा, केराको पात पर्फेक्ट हो खाने पात्र। केराको पातमा राखेर त्यसमा तपाईँले घिउ कति खाने, घिउ हाल्छ आफ्नो पचाउने क्षमता अनुसार। अनि घिउ तपाईँले अब त्यहाँ नुन जुन केही पनि हुँदैन, खुर्सानी सुर्सानी केही पनि हुँदैन। त्यहाँ तपाईँलाई अदुवा दिइन्छ। अदुवा कत्रो पाना चाहिन्छ, हामी के अरे कतिजना दाजुभाइ छ कति चाहिन्छ उनीहरू कुनै अनुसारले खुर्केर राखेर सफा गरेर। अरूले खुर्केर दिएको चल्दैन, आफूले खुर्किनु पर्छ। त्यही भित्रको एकजना, त्यो क्वारेन्टाइन भित्रको एकजनाले खुर्किने हो। हो, यही त बिग्रिँदैछ हाम्रो धर्म संस्कृति, विज्ञानमा यही त बिग्रिँदैछ। हुँदैन, 13 दिन झोक्राएर बस्ने मान्छे, त्यो क्वारेन्टाइनमा झोक्राएर बस्ने मान्छेलाई उसलाई लगेर गेटसम्म दिने हो, उसको ढोकासम्म के चाहिन्छ फुर्केर पकाएर दिने होइन। हो, त्यही बिग्रेको प्रदूषण आएको। अब यो विज्ञानलाई पनि सबै यो प्रदूषित हुँदै गएको, यो प्रदूषण हुँदै गएको। तर नियमलाई खोज्ने हो भने हुँदैन। यो हाम्रो अनि यो हेर्नुहोस्, यो अहिले कोरोनाले हाम्रो धर्ममा रहेको विज्ञानलाई A to Z पर्दाफास गरेको छ, निकालिदिएको छ, फ्ल्यास गरेको छ। के छ अब 14 दिनको क्वारेन्टाइन, हामी 13 दिन क्वारेन्टाइनमा बसेर 14औं दिनमा बाहिर निस्किन्छौँ होइन। त्यो एउटा क्वारेन्टाइनको सिस्टम हो कि होइन? हो। त्यसमा कसैसँग स्पर्श हुन्छ? हुँदैन। कसैसँग हात पनि मिलाइँदैन, नमस्ते धरी गरिँदैन। त्यति बेला सम्मुख बसेर नमस्ते धरी गरिँदैन, किनभने भाइरस छ भने ट्रान्सफर हुन्छ है।
नमस्ते धरि गरिँदैन त्यो बेलामा यदि सङ्क्रमित काल छ भने। अनि अब अहिले है हात नमिलाउनुको सट्टा नमस्ते गर्नु। कुन आयो संस्कृति? हिन्दू संस्कृति आएन? आज उहाँ लन्डनमा बसेको एकजना युवाले भन्नुभयो है, हामीले हिन्दूहरूले बाहिरबाट आएर के अरे जुत्ता खोलेर अनि हात खुट्टा धुनु जाँदाखेरि हात खुट्टा नधुइकन घरभित्र पस्दाखेरि हामी हाँस्थ्यौँ है पहिला। तर आज आएर हामीलाई थाहा भयो वास्तवमा यिनीहरूले विज्ञानलाई अपनाएको रहेछ। अर्को कुरा यो क्वारेन्टाइनको कुरा जो आयो, क्वारेन्टाइनको 14 दिनको क्वारेन्टाइन, 13औं दिनसम्म क्वारेन्टाइनमा बसेर 14 दिनमा उनीहरू बाहिर समाजमा घुलमिल हुने हो है। त्यसमा पनि अझ 1 वर्षसम्म उनीहरूले केही पनि बाहिरको खाँदैन। अब यो भाइरसले 1 वर्ष हान्न आँटेन। अब यो जाडो आउँदा त 1 वर्ष हुन्छ त। कोरामा बस्ने नै हो नि त यो। हो अब 14 दिनसम्म झोक्राएर कोरामै बसेको होइन त। अनि अब यो सबै विज्ञानलाई हेर्नुहोस् है। सेनिटाइजर गर्नुपर्ने, पञ्चगव्य खानुपर्छ। हाम्रो यो हामीले पञ्चगव्य भनेको उनीहरूले अब सेनिटाइजरमा के हुन्छ? मिक्स नै त हुन्छ है। त अब यो होली वाइन खाने हाम्रा नेताहरू अब पञ्चगव्यको विज्ञानलाई के जान्दछन् होइन? पञ्चगव्य अहिले पञ्चगव्य त्यो चिज जसले किन भन्दाखेरि 13औं दिनमा ती पहिला मलामी गएकाहरूलाई पनि तिनीहरूलाई पनि कोही सङ्क्रमण गयो कि त? कुनै रोग भएर पो गएको थियो कि हाम्रो होइन घरको मान्छे त्यसरी जानुभयो कि बा भनेर उनीहरूलाई त्यो पञ्चगव्य खानालाई बोलाइन्छ। हजुर त्यही त। अनि यिनीहरू त अब यिनीहरूले विज्ञान छोड्यो नि त। उनीहरूलाई पछ्याए। तर अहिले कोरोनाले सिकायो नि त। सेनिटाइजर भनेको के हो? सेनिटाइजर भनेको हाम्रो प्योर गहुँत हो, त्यो गाईको गहुँत। वेद कति पर्फेक्ट छ है। वेदलाई एज इट इज फलो गर्नु छ। वेदमा के भनिएको छ भन्दाखेरि कुनै पनि पशुको मल अपवित्र हुन्छ। अब त्यही वेदले भन्यो फेरि, तर गाईको मल, त्यसलाई गोबर भनिन्छ, यो अत्यन्त पवित्र हुन्छ भनिदियो गाईको। त्यति बेला त के त वैदिक युगमा हाम्रो गाईहरू होलिस्टिन गाईहरू जन्मेको थिएन, जर्सी गाईहरू जन्मेको थिएन। त्यति बेलाको गाईहरू लोकल गाई हुन्थ्यो, प्योर गाई थियो। अनि अब गहुँत र गोबरको विषयमा यो पवित्र हो, यसले मानव समाजलाई पवित्र गर्छ भनेर वेदले बतायो। कुनै पनि जीवको हड्डी अपवित्र हुन्छ, त्यसलाई स्पर्श गर्यो भने नुहाउनुपर्छ। कुनै पनि जीवको मललाई स्पर्श गर्यो भने नुहाउनुपर्छ। तर गाईको गोबर नुहाएको मान्छेलाई पनि पवित्र गर्छ, गाईको गहुँतले नुहाइसकेको मान्छेलाई पनि पवित्र गर्छ। अनि अब कुनै पनि जीवको हड्डीलाई स्पर्श गर्यो भने नुहाउनुपर्छ। तर त्यही वेदले भन्यो, तर शङ्ख पवित्र। त्यो पनि एउटा शङ्ख किराको हड्डी हो नि, समुद्री किराको। त्यस कारणले गर्दाखेरि यो के छ भन्दाखेरि यो एकदम हाम्रो यो धर्म संस्कृति जुन पनि हामीले अप्नाइरहेका छौँ यो एकदम विज्ञानमा आधारित छ। यसलाई हाम्रा ती महान ऋषिमुनिहरूले धेरै रिसर्च गरेर अनुसन्धान गरेर त्यसबाट यसलाई नियममा राख्नुभएको। यो त्यसै हच्चतालमा यस्तो फल्नालाई यति दिन फल्नालाई यति दिन बार्ने भनेको छैन त। यो संस्कारभित्र यति दिन बार्नै पर्छ, 13 दिन। अहिले 7 दिनमा चोकिने, कोही 3 दिनमा चोकिने आए।
कि 3 दिनमा चोखिने 7 दिनमा चोखिनेलाई किन 14 दिन क्वारेन्टाइन बस्नु पर्थ्यो होइन यो देशको मान्छेले मात्र 14 दिन क्वारेन्टाइन बस्नु अरू देशको मान्छेलाई पर्दैन भनेको छैन क्वारेन्टाइन त सबैलाई 14 दिन हाम्रो 3 दिनै हो किन 3 दिन गरे 11 12 13 हजुर हो कि भन्छ त्यसले त भन्छ भाषाले भन्नु त्यही त होला 11 12 13 3 दिनै सबै आइयो नि तपाईँको 12 चाहिँ आइयो पर्छ त यो सम्पूर्ण कुराहरू के छ भन्दाखेरि यो विज्ञान सम्मत छ र यसलाई हामीले यसरी बुझ्नुपर्छ यसरी बुझेर हामीले हाम्रो छेउछाउमा जो बाटो बिराएका बाइबल पक्रेर बाइबलको प्रचार गरेर हिँड्न थालेका भाइ बहिनीहरू साथीभाइहरूलाई चाहिँ हामीले यो कुरालाई बुझाउन सक्यौँ भने उनीहरू फेरि आफ्नो सही ठाउँमा सही प्लेटफर्ममा आउँछन् त्यसैले हामीले यो कार्यहरू चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ यो गरियो भने के हुन्छ भन्दाखेरि भगवान्ले जो भगवत गीता भन्नुहुन्छ त्यो प्रचारक भक्तप्रति म अत्यन्त दयालु हुन्छु त्यो मेरो दयाको पात्र कृपाको पात्र हो भन्नुभएको छ त्यसैले पनि हामीले एउटा हाम्रो यो मेरो कर्तव्य रहेछ भनेर यसलाई हामीले बुझ्नुपर्छ राम्ररी र यसरी कार्य गर्नुपर्छ हरे कृष्ण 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 हरे हरे राम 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 हरे हरे केही जिज्ञासा प्रश्नहरू छ भने केही सुझावहरू अब जन्माष्टमी आयो हाम्रो 18 गते 28 गते 27 गते हो